हाम्रो शरीरमा विभिन्न अङ्गहरू छ। तपाईँ र मेरो शरीरमा विभिन्न अङ्गहरू छ अनि त्यो अङ्गहरूको आफ्नो कामहरू हुन्छ। हाम्रो शरीरमा भएको हातले एउटा काम गर्छ, हाम्रो शरीरमा भएको खुट्टाले अर्को काम गर्छ, हाम्रो शरीरमा भएको आँखाले अर्को काम गर्छ, हाम्रो शरीरमा भएको मुखले म यसरी बोलिरहेको छु हैन। हाम्रो शरीरमा विभिन्न अङ्गहरू हुन्छ र ती अङ्गहरूको काम बेग्लै बेग्लै हुन्छ, तर ती अङ्गहरू फेरि एकसाथ मिलेर यो शरीरलाई बनाउने काम गर्दछ। यो शरीरले गर्ने काम गर्नको लागि ती अङ्गहरू हाम्रो लागि आवश्यक हुन्छ। त्यसरी नै मण्डली पनि ख्रीष्टको शरीर हो र मण्डलीमा विभिन्न अङ्गहरू छौँ। तपाईँ र म ख्रीष्टको शरीरका अङ्गहरू हौँ। यसकारण तपाईँ र मेरो मण्डलीमा विभिन्न दान र वरदानहरू छ। तपाईको वरदान फरक हुन सक्छ, मेरो वरदान फरक हुन सक्छ, तपाईको खुबी फरक हुन सक्छ, मेरो खुबी फरक हुन सक्छ। तपाईँ र म ख्रीष्टको शरीरका अङ्गहरू हौँ अनि हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ र तपाईँ र मेरो भूमिका मण्डलीमा विभिन्न खालको हुन्छ, फरक फरक खालको हुन्छ। तर फेरि हामी सबैजना मिलेर एउटै कुराको लागि लागिरहेका हुन्छौँ, एउटै सेवाको लागि अघि बढिरहेका हुन्छौँ। त्यो चाहिँ सुसमाचारको सेवा हो, त्यो ख्रीष्टको सेवा हो, त्यो मण्डलीको सेवा हो। र मण्डलीको सेवा कहिल्यै पनि पास्टर अगुवा एक्लैको होइन, मण्डलीको सेवा कहिले पनि प्रचारक एक्लैको होइन। मण्डलीको सेवकाई ख्रीष्टको सेवा हरेक विश्वासीहरूको, किनभने हामी हरेकजना ख्रीष्टको शरीरका अङ्गहरू हौँ र त्यो शरीरमा हाम्रो विभिन्न भागहरू, विभिन्न जिम्मेवारीहरू, विभिन्न भूमिकाहरू रहन्छ। यसकारण हामी सबैजना सुसमाचारमा एकसाथ हामी अघि बढ्नुपर्छ। सुसमाचारको सेवकाईमा हामी सबै विश्वासीहरू लागि पर्नुपर्छ। र प्रश्न आउन सक्छ, मसँग सुसमाचार प्रचार गर्ने वरदान छैन, मसँग अगाडि पुलपिटमा उभिएर सिकाउने वरदान छैन, मैले त्यो गर्न सक्दैन, म कसरी सुसमाचारको सेवकाईमा सहभागी हुन सक्छु? कसरी म सुसमाचारको सेवकाईमा अघि बढ्न सक्छु? कसरी मैले सुसमाचारको सेवकाईमा मेरो टेवा पुर्याउन सक्छु? प्रभुको राज्य विस्तारको काममा कसरी टेवा पुर्याउन सक्छु? प्रश्न आउन सक्छ। र आज तपाईँलाई आजको खण्डमा यूहन्नाले यही प्रश्नको जवाब दिन्छ कि तपाईँ र म कसरी सुसमाचारको सेवकाईमा अघि बढ्ने। अनि यही पुस्तकमा अनि यो आजको वचन खण्डमा यूहन्नाले हामीलाई यसैको बारेमा सिकाउनेछ। आउनुहोस् हामी यो समय यूहन्नाको तेस्रो पत्रमा जानेछौँ, तेस्रो यूहन्नामा। अनि हामी निरन्तर हेरिरहेका छौँ। तपाईँले बाइबल पल्टाउनुहोस्, पछाडितिरबाट पल्टाउनु भयो भने छिटो हुन्छ। हामी तेस्रो यूहन्नाको पत्र हामी हेर्नेछौँ र हामीले तेस्रो यूहन्नामा आज 5 पददेखि लिएर 8 पदसम्म हेर्नेछौँ। जम्मा एउटा अध्याय छ तेस्रो यूहन्ना। हामी यसको 5 पददेखि लिएर 8 पदसम्म हेर्नेछौँ र गएको हप्ता हामी 1 देखि 4 सकाइसकेका छौँ। हामी 5 देखि अगाडि बढ्नेछौँ र मलाई आशा लाग्छ तपाईँ सबैजनाले तपाईँहरूको बाइबल पल्टाइसक्नु भएको छ। तपाईँ सबैजनाको आँखा र तपाईँहरूको औँला तेस्रो यूहन्नाको 5 पदमा छ र तपाईँहरूले त्यसमा ध्यान दिएर हेर्नुहोस्। म पाठ गर्नेछु। यहाँनिर लेखिएको छ, प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहभागी बन्न सकौँ। आमेन। आउनुहोस् हामी शिर झुकाउनेछौँ, प्रभुसँग सहायता माग्नेछौँ। हाम्रो स्वर्गीय पिता, हामी फेरि तपाईँको समीपमा तपाईँको वचनको अगाडि उभिएका छौँ अनि हामी प्रार्थना गर्छौँ, हे पिता, हामीलाई तपाईँको वचनको सत्यतालाई बुझ्ने क्षमता दिनुहोस्। यी सत्यताहरूलाई गहिराइदेखि निहाल्ने अवसर दिनुहोस्।
साँच्चै नै आजको वचनमा तपाईँले भन्नुभएको राख्नुभएको अर्थलाई हामी सही तरिकाले बुझिकन हाम्रो जीवनलाई तपाईँको सुसमाचारको सेवामा समर्पित गर्न सकौँ। हामी निरन्तर तपाईँको सेवामा एकसाथ मिलेर अघि बढ्न सकौँ। ग्रेस मण्डली परिवारलाई आज तपाईँले यो वचन खण्डबाट आशिष दिनुहोस्। येशू प्रभुको नाउँ आमेन। हामीले भर्खरै पढेको खण्ड तेस्रो यूहन्नाको पत्र हामी 5 पददेखि लिएर 8 पदसम्म पढेका छौँ र विशेष गरी हामी यहाँनिर चाहिँ प्रेरित यूहन्नाले गायसलाई विशेष गरी यी मिसनरी भाइहरूको सहायता गर्नको लागि अनुरोध गरेको खण्ड हामीले हेरेका छौँ र तपाईँले योभन्दा गएको हप्ताको सन्देशलाई याद गर्नुभएको छ भने हामी योभन्दा अगाडि 1 देखि 4 पदसम्म हेरेका थियौँ र त्यहाँनिर विशेष गरी गायसप्रति यूहन्नाले देखाएको वास्ता प्रेमको विषयमा हामी हेऱ्यौँ। गायस बिरामी थियो र पनि विश्वासयोग्य थियो, यस कारणले यूहन्नाले गायसको निम्ति प्रार्थना गरेको कुरा हामी हेरेका थियौँ अनि यूहन्नाले गायसको आत्मिक वृद्धिमा आनन्द मनाएको कुरालाई हामी गएको हप्ता हेरेका थियौँ र आजको हप्ता हामी यो पत्रको विशेष भागमा आएका छौँ। हामी विशेष गरी 1 देखि 4 मा पत्रको परिचयको बारेमा हामी हेऱ्यौँ, सम्बोधनको बारेमा हामी हेऱ्यौँ र यूहन्नाले वास्तवमा भन्न खोजेको कुरा चाहिँ यहाँ 5 पददेखि सुरु हुन्छ र आज हामी 5 पददेखि लिएर 8 पदसम्म यूहन्नाले गायसलाई विशेष गरी यी भाइहरू जो परदेशीहरू हुन्, जो चाहिँ विभिन्न ठाउँमा सेवकाईको लागि निस्केका छन्, यी सुसमाचारका सेवकहरूलाई सहायता गर्नको लागि अनुरोध गरिरहेको खण्ड हामी हेरिरहेका छौँ। यस कारणले आजको वचनको मुख्य विषय तपाईँले बुलेटिनमा पनि पाउनुहुन्छ। हामीले सुसमाचारका सेवकहरूलाई सहायता गरौँ। तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई सहायता गरौँ। अनि हामी यहाँनिर 8 पदमा हेऱ्यौँ भने तपाईँ 8 पदमा गएर हेर्नुहोस्। अनि 8 पदमा भनेको छ, यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ। अनि कस्तो मानिस भन्दाखेरि 7 पदमा बताएको छ, अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका छन्, प्रचारमा निस्केका छन्, सुसमाचारको खातिर निस्केका छन्। अनि 8 पदले भन्छ, यसकारण यस्ता मानिसहरूलाई, यस्ता सेवकहरूलाई, यस्ता सुसमाचारका सेवकहरूलाई तिमीहरूले के गर्नुपर्छ, हामीले सेवा सत्कार गर्नुपर्छ, सहायता गर्नुपर्छ भनेर हामीलाई 8 पदले भन्दछ। यसकारण हाम्रो आजको मुख्य वचनको मुख्य भाग 8 पदबाट आउँछ कि हामीले सुसमाचारका सेवकहरूलाई सहायता गरौँ। जसरी गायसलाई प्रेरित यूहन्नाले सुसमाचारका सेवकहरूलाई सहायता गर्न अनुरोध गर्दछन्, यसरी नै परमेश्वरको वचनले हामीलाई यही अनुरोध गर्नुहुन्छ कि हामीले सुसमाचारका सेवकहरूलाई सहायता गरौँ। अनि आजको वचनमा हामीले 3वटा उत्साहहरूको बारेमा हेर्नेछौँ। 3वटा उत्साहहरू जसले तपाईँ र मलाई यो सुसमाचारका सेवकहरूलाई सहायता गर्न उत्साह दिन्छ। तपाईँ र मलाई सुसमाचारका सेवकहरूलाई सहायता गर्न उत्साह दिने 3वटा उत्साहहरूको बारेमा आज हामी यो वचनमा हेर्नेछौँ। पहिलो छ, यो विश्वासयोग्य काम हो, अथवा चाहिँ सुसमाचारका सेवकहरूलाई सहायता गर्नु चाहिँ विश्वासयोग्य काम हो। पहिलो उत्साह यो विश्वासयोग्य काम हो। हामी 5 पददेखि लिएर तपाईँ नोट टिप्दै हुनुहुन्छ भने 5 देखि लिएर 6 को क पदसम्म हामी पाउँछौँ। यदि तपाईँले बुलेटिनमा हेर्नुहुन्छ भने बुलेटिनमा पनि यही कुरा छ। पहिलो उत्साह यो विश्वासयोग्य काम हो। अनि दोस्रो उत्साह यो परमेश्वरलाई मनपर्दो असल काम हो। हामी 6 को ख पददेखि लिएर हामी 7 पदसम्म यो कुरालाई पाउँछौँ, यो परमेश्वरलाई मनपर्दो असल काम हो। अनि तेस्रो उत्साह चाहिँ यो सुसमाचारको सेवामा हाम्रो सहभागिता हो। 8 पदमा हामी पाउँछौँ, यो सुसमाचारको सेवामा हाम्रो सहभागिता हो। आउनुहोस् हामी एक गरी यी 3वटा उत्साहहरूलाई हेर्नेछौँ। पहिलो उत्साह, तपाईँ र मलाई सुसमाचारका सेवकहरूलाई सहायता गर्न के कुराले उत्साह दिन्छ, कसरी हामी उत्साहित हुने। पहिलो उत्साह छ यो विश्वासयोग्य काम हो। 5 पददेखि लिएर 6 को क पदसम्म हामी यसलाई हेर्नेछौँ। आउनुहोस् हामी 5 पद हेरौँ। यहाँनिर भन्दछ प्रिय हो। यहाँनिर फेरि गायसलाई यूहन्नाले प्रिय भनी सम्बोधन गर्छ। तपाईँलाई थाहा छ यो पत्रमा गायसलाई यूहन्नाले 4 पदकसम्म प्रिय भनी सम्बोधन गरेका छन्। यसकारण हामी जान्दछौँ कि गायस यूहन्नाको प्रिय, एकदम प्रिय व्यक्ति थिए, अथवा चाहिँ गायस यूहन्नाको नजिकको मानिस थिए र गायसलाई यहाँनिर फेरि प्रिय
प्रिय हो भने यहाँनिर सम्बोधन गरेको छ र गाइसलाई के भन्न खोजेको यहाँनिर अगाडि यूहन्नाले बताउँछन्। प्रिय हो तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। अब यसलाई हामी थोरै उल्टाएर पढ्नेछौँ। जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ तब तिमीले विश्वासयोग्य काम गर्दछौ। यूहन्नाले यहाँनिर चाहिँ गाइसलाई भन्न खोजेको यही हो। जब जब तिमी दाजुभाइहरू र परदेशीहरूलाई सेवा गर्छौ, उनीहरूको सेवाको लागि तिमीले जति कुरा गर्दछौ, उनीहरूलाई खिलाउने कुरा, उनीहरूलाई बस्नको लागि ठाउँ दिने कुरा, उनीहरूलाई लाउनको लागि वस्त्र दिने कुराहरू, विभिन्न सहयोगहरू हुन्छन्। खालि पैसा दिने कुरा मात्रै यहाँनिर चाहिँ यूहन्नाले गरिरहेको छैन, तर विभिन्न सहायताहरू गर्ने कुरा गरिरहेको छ। जब तिमीले त्यो गर्दछौ अनि के गर्छौ, तिमीले विश्वासयोग्य काम गर्दछौ। अब फेरि हामीले बुझ्नुपर्छ यहाँनिर विश्वासयोग्य काम भनेको के हो त? तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई सहायता गर्दाखेरि हामीले विश्वासयोग्य काम गर्दा रहेछौँ। तर त्यो विश्वासयोग्य काम भनेको के हो त? यहाँनिर विश्वासयोग्य काम भनिरहँदाखेरि यो चाहिँ विश्वासिलो काम भनेको होइन, भरपर्दो काम भनेको छ। हामी भन्छौँ त्यो मान्छे विश्वासयोग्य छ अनि भरपर्दो खालको मान्छे छ। यहाँनिर चाहिँ यूहन्नाको काम चाहिँ भरपर्दो खालको छ भनेर भन्न खोजेको होइन, तर यहाँनिर चाहिँ यूहन्नाको काम उसको विश्वास अनुसारको थियो। विश्वास योग्य काम भनेको विश्वास अनुसारको काम। बुझ्दै हुनुहुन्छ? यहाँनिर यूहन्नाले के भन्दैछ भन्दाखेरि गाइस तिमीले जब यी सेवकहरूलाई सहायता गर्छौ तिमीले विश्वास अनुसारको काम गर्दछौ। तिमीले जे कुरा विश्वास गरेका छौ, तिमीले जुन समाचारमा विश्वास गरेका छौ, जुन सत्यतामा तिमीले विश्वास गरेका छौ, तिम्रो विश्वास अनुसारको नमुना, विश्वास अनुसारको जीवन तिमीले देखाइरहेका छौ। यसकारणले यहाँनिर भन्न खोजेको यो हो, जब जब गाइसले सुसमाचारका सेवकहरूलाई सहायता गर्थे तब गाइसले उसको विश्वास अनुसारको काम गरिरहेका हुन्थे। उसले आफ्नो विश्वासको अभ्यास गरिरहेका हुन्थे। अनि यहाँनिर यो खण्डले चाहिँ गाइसले यो कुरा गरेको छैन, यसकारणले यूहन्नाले गर्न भनेको होइन, तर यहाँनिर चाहिँ यो कुरा गाइसले गरिरहेका छन्। गाइसले ती कुराहरूलाई सहायता गरिरहेका छन् ती सेवकहरूलाई। किन भन्दाखेरि 6 पदमा हामी हेऱ्यौँ भने, माथि 3 पदमा हामी हेऱ्यौँ भने उनीहरू आएर मण्डलीमा आएर गवाई दिएका छन् यूहन्नालाई, होइन, कि गाइसले हामीलाई सहायता गरिरहेका छन्, गाइसले हाम्रो सेवा सत्कार गर्यो भनेर गएर गवाई दिएका छन्। यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ उसलाई तिमी गर्दैछौ र अझै यसमा गर्दै जाऊ है, अझै यसमा बढ्दै जाऊ है, अझै तिमीले सेवा गर्दै जाऊ है, अझै तिमीले उनीहरूलाई सहायता गर्दै जाऊ है भनेर यहाँनिर चाहिँ यूहन्नाले यो प्रकारले बताइरहेका छन्। प्रियहरू, यहाँनिर हामीलाई बताउन खोजेको यो खण्डले हामीले पहिलो उत्साह हेरिरहेका छौँ नि, तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई सहायता गर्नु भनेको तपाईँ र मैले विश्वास अनुसारको अभ्यास गर्नु। तपाईँ र मैले जे कुरा विश्वास गरेका छौँ त्यही कुरा अनुसार अभ्यास गर्नु। तर प्रश्न आउँछ, तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई सहायता गर्दाखेरि कसरी हाम्रो विश्वास अनुसारको अभ्यास हुन्छ त? त्यो चाहिँ कसरी हाम्रो विश्वास अनुसारको काम हुन्छ? जब तपाईँले सुसमाचारमा विश्वास गर्नुहुन्छ नि, बाइबलले तपाईँलाई यो कुरा पनि भन्छ कि तिमीले आफ्ना दाजुभाइहरूलाई प्रेम गर्नु, उनीहरूको सेवा गर्नु, सन्तहरूको आवश्यकताको पूर्ति गर्नु। हामी रोमीको 12:13 पदमा हेऱ्यौँ भने त्यहाँनिर भनेको छ सन्तहरूको खाँचोमा सहायता गर। जब तपाईँले बाइबलमा विश्वास गर्नुहुन्छ, जब तपाईँले सुसमाचारमा विश्वास गर्नुहुन्छ, तपाईँले परमेश्वरको वचनले यो पनि भन्छ कि अरू सुसमाचारमा विश्वास गर्ने तिम्रो दाजुभाइ दिदीबहिनीलाई प्रेम गर, उनीहरूको खाँचोमा सहायता गर। अनि यसरी तपाईँ र मलाई उत्साह दिन्छ। अर्को कुरा, तपाईँ र मैले असल काम गरेर मुक्ति पाउँदैनौँ, तपाईँ र मैले राम्रो गरेर मुक्ति पाउँदैनौँ, तर हामीलाई एफिसी 2:10 पदले यो भन्छ कि तपाईँ र मैले मुक्ति पाएपछि असल काम गर्छौँ। अनि त्यो असल कामभित्र के पनि आउँछ कि सुसमाचारको सेवकाईको लागि सहायता गर्ने कुरा पनि आउँछ। अनि अचम्मको कुरा, एफिसी 2:10 पद तपाईँले हेर्नुभयो भने 1 पददेखि 9 पदसम्म मुक्तिको कुरा गरेको छ,
अनि 10 पदमा गएर असल कामको कुरा गरेको छ। अनि 9 पदले भन्छ कि हामीले असल काम गरेर मुक्ति पाउँदैनौँ। 10 पदले भन्छ हामीले मुक्ति पाएपछि असल काम गर्छौँ, किनभने हामी असल कामको लागि बनाइएकाहरू हौँ। यसकारण प्रियहरू, जब तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई सहायता गरिरहेका हुन्छौँ, तपाईँ र मैले विश्वास गरे अनुसार विश्वासी दाजुभाइहरूको खाँचोको पूर्ति गरिरहेका हुन्छौँ, उनीहरूलाई हाम्रो प्रेम र वास्ता देखाइरहेका हुन्छौँ। यसकारण यो चाहिँ विश्वास योग्य काम हो, तपाईँ र मैले गरेको विश्वास अनुसारको काम हो। अनि हामी यो खण्डमा यही कुरा पाउँछौँ। त प्रियहरू, तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि तपाईँ र मैले सहायता गर्ने, प्रेम गर्ने, वास्ता गर्ने कुरा हामी विश्वास गर्दाखेरि, हाम्रो उद्धार हुँदाखेरि त्यही समयमा परमेश्वरले तपाईँ र मलाई त्यो स्वभाव पनि दिनुहुन्छ। तपाईँ र मेरो विश्वाससँगै तपाईँ र मलाई असल काम गर्ने हृदय र स्वभाव परमेश्वरले हालिदिनुहुन्छ। जब कुनै व्यक्तिले, मण्डली आउने विश्वासी भनेर विश्वास राख्ने व्यक्तिले जब ख्रीष्टको सुसमाचारको लागि मुट्ठी फुकाइरहेका हुन्छन् अनि सन्तहरूको, विश्वासीहरूको खाँचोको लागि आफ्नो हात खोलिरहेका हुन्छन्, त्यसले यो देखाउँछ कि उसको हृदयमा परमेश्वरले काम गर्नुभएको छ, उसले साँच्चै नै विश्वास गरिरहेको छ। फेरि साँचो विश्वासको पहिचान यो मात्रै भन्न खोजेको होइन, तर यो त एउटा पहिचान हो। हामीले पहिलो यूहन्ना पुरै सकाइसकेका छौँ। साँचो विश्वासीको पहिचान के हो भनेर पहिलो यूहन्नाको पत्रमा हामीले सुनिसकेका छौँ। यदि तपाईँले भुल्नुभएको छ, कति कुराहरू बिर्सनु भएको छ भने पहिलो यूहन्नाको पुस्तकको सबै सर्मन हामीसँग छ, तपाईँले फेरि सुन्न सक्नुहुन्छ। जब तपाईँ र म साँचो विश्वास गर्छौँ नि, तपाईँ र मलाई बारम्बार भेटेर प्रशंसा दिनुपर्छ भनेर भनिराख्नु पर्दैन। तपाईँ र म आफै दिन्छौँ, जानेर दिन्छौँ, हाम्रो हृदय खुलेर आउँछ। तपाईँ र म स्वार्थी बन्दैनौँ। तपाईँ र मेरो दाजुभाइ, वरिपरिको विश्वासी दाजुभाइ समस्यामा पर्दाखेरि हामी मुख फर्काउँदैनौँ, हामी आफ्नो हात खुम्च्याउँदैनौँ। तपाईँ र मेरो लागि, तपाईँ र मेरो आत्मिक हेरचाहको लागि खटेका अगुवाहरूको समस्या पर्दाखेरि, खाँचो पर्दाखेरि हामी आँखा चिम्लिँदैनौँ। किन? तपाईँ र मैले साँचो सुसमाचारमा विश्वास गरेका छौँ र त्यो सुसमाचार अनुसारको सहायता हामी देखाउँछौँ। त्यो हाम्रो विश्वासको के हो? फल हो। त्यो हाम्रो विश्वास अनुसारको काम हो। त्यसकारण प्रियहरू, यो तपाईँको लागि वैकल्पिक कुरा होइन। सुसमाचारका सेवकहरूलाई सहायता गर्नु भन्ने कुरा वैकल्पिक कुरा होइन। वैकल्पिक भन्न खोजेको गरे पनि हुने, नगरे पनि हुने, मैले नदिए पनि के भयो त अरूले दिइहाल्छ होइन, मैले के भयो त म एक्लैले नदिए के हो त अरूले दिइहाल्छ भन्ने होइन। हामी सबैजना लागेर यसमा लागि पर्नुपर्छ। यसकारणले म तपाईँहरूलाई उत्साह दिन्छु कि जब तपाईँ र मैले यस्ता सुसमाचारका सेवकहरूलाई दिन्छौँ, तपाईँ र मैले आफ्नो विश्वास प्रकट गरिरहेका छौँ, आफ्नो विश्वास देखाइरहेका छौँ। यो तपाईँ र मेरो विश्वास देखाउने एउटा चिन्ह हो, एउटा है, धेरै मध्ये एउटा चिन्ह हो। यसकारण म तपाईँलाई उत्साह दिन्छु सुसमाचारको लागि खट्ने हाम्रा दाजुभाइको खाँचोलाई हामी परिपूर्ति गर्न अघि सरौँ, पछि नहटौँ। अरूले गर्छ भनेर नबसौँ। म कसरी गर्न सक्छु, म कसरी अघि बढ्न सक्छु, मेरो तर्फबाट म के गर्न सक्छु। अरूले गर्छ आफ्नो ठाउँमा छ, तर मेरो तर्फबाट म के गर्न सक्छु। यसकारण प्रियहरू, हामी पहिलो उत्साह हेरेका छौँ। पहिलो उत्साह यो विश्वासयोग्य काम हो। सुसमाचारका सेवकहरूको सहायता गर्नु विश्वासयोग्य काम हो। यसैले म तपाईँहरूलाई उत्साह दिन्छु, सुसमाचारका सेवकहरूलाई तपाईँहरूले सहायता गर्नुहोस्। अब दोस्रो उत्साह हामी हेर्नेछौँ। सुसमाचारका सेवकहरूलाई सहायता गर्ने दोस्रो उत्साह, यो परमेश्वरको दृष्टिमा मनपर्दो असल काम हो। याद गर्नुहोस्, यो परमेश्वरको दृष्टिमा मनपर्दो असल काम हो। तपाईँले 6 पदको खदेखि 7 पदमा यो कुरालाई पाउनुहुन्छ। 6 पदमा हेर्नुहोस् त, 6 पदको खमा हामी गवाई दिएका छन् सकाएका छौँ। परमेश्वरको दृष्टिबाट हेरौँ। त्यहाँनिर भनेको छ 6 पदको दोस्रो भागमा, परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिमीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ। अब यहाँनिर चाहिँ विशेष गरी हाम्रो बाइबलमा गर्दछौ भनेको छ, तर यो चाहिँ भविष्यकालमा छ, गर्ने छौ छ है। तपाईँले त्यहाँ सच्याउनु पनि सक्नुहुन्छ तपाईँको बाइबलमा। यो चाहिँ
परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्नेछौ। यहाँनिर चाहिँ अझै थप यूहन्नाले गर्नलाई प्रोत्साहन दिँदैछ। अब यहाँनिर अलिकति हामी ख्याल गरौँ। यहाँनिर के भनेको छ भन्दाखेरि तिनीहरूका भनेको छ है, परमेश्वरको दृष्टिमा मनपर्ने गरी तिनीहरूका। अनि तिनीहरू भनेको को हो? यहाँनिर तिनीहरू भनेको को हो? 5 पदमा बताइरहेका दाजुभाइ र परदेशीहरू अथवा चाहिँ मिसनरीहरू जो चाहिँ सुसमाचारको सेवाकाईको लागि, सुसमाचारको सेवाको लागि निस्केका थिए, सुसमाचार प्रचार गर्न, घोषणा गर्नको लागि अघि बढिरहेका थिए। अनि ती मानिसहरूको, तिनीहरूको यात्रामा जाने प्रबन्ध मिलाइदियो भने भनेको छ तिमीले असल गर्नेछौ। अब गायसलाई यहाँनिर आफ्नो घरमा आउँदा स्वागत गर्नको लागि मात्रै भनिरहेको छैन, आफ्नो घरमा आउँदाखेरि सुत्न दिनको लागि मात्र भनेको छैन, ती सेवकहरू आफ्नो घरमा आउँदाखेरि खाना दिनको लागि मात्र भनेको छैन। र यहाँनिर के भनेको छ, अझै उनीहरूको यात्रामा जाँदाखेरि, उनीहरू तिम्रो घरबाट जब बर्थडे यात्रामा जान्छ नि अरू ठाउँमा, अनि ती यात्रामा जानको लागि पनि तिमी जब प्रबन्ध मिलाइदिन्छौ, तिमीले के गर्छौ? परमेश्वरको दृष्टिमा मनपर्दो असल काम गर्छौ। अनि यहाँनिर चाहिँ यो प्रबन्ध भन्ने शब्दले हुनसक्छ थप यात्राको लागि, अझै अगाडि बढ्नको लागि पैसा दिने कुराहरू हुनसक्छ, उनीहरूको यात्रामा अघि बढ्दै जानको लागि जाने बेलामा उनीहरूलाई खानेकुरा, ल तपाईँहरूले यात्रामा जाँदाखेरि तपाईँहरू भोक लाग्दाखेरि खानुहोस् है भनेर पकाएर केही कुरा दिएको हुनसक्छ। उनीहरूको यात्रामा अघि बढ्ने बेलामा उनीहरूलाई जाडो हुन्छ, उनीहरूलाई चिसो हुन्छ, चिसो लाग्छ, तपाईँहरू यो च्यादर लिएर जानुहोस्, तपाईँले यो कपडा लिएर जानुहोस्, मैले बुनिराखेको थिएँ यो लिएर जानुहोस्, तपाईँको यात्रामा अझै तपाईँ चिसो हुँदाखेरि तपाईँले ओढ्न सक्नुहुन्छ। हुनसक्छ त्यो पनि हुनसक्छ यहाँनिर चाहिँ उनीहरूको यात्राको लागि पानीको व्यवस्था गरेको हुनसक्छ उनीहरूको यात्राको लागि जानको लागि जहाजको भाडा तिरिदिएको हुनसक्छ, धेरै कुराहरू आउन सक्छ। र उनीहरूलाई चाहिँ यहाँनिर चाहिँ गायसलाई भनिरहेको छ उनीहरूको यात्राको प्रबन्ध मिलाइदियो भने। तपाईँ र मैले रातो बाइबलमा, केजिबीको बाइबलमा हेऱ्यौँ भने त्यहाँनिर भनेको छ उनीहरूलाई उनीहरूको यात्रामा अलिक परसम्म पुर्याइदियो भने भनेको छ। अलिक परसम्म पुर्याइदिनु भनेको यात्राको लागि चाहिने कुराहरू दिएर उनीहरूको यात्रा ढकेलिदिनु, अलिकता अगाडिसम्म पुर्याइदिनु। तिमीले त्यसरी पुर्याइदियो भने तिमीले के गर्छौ भनेको छ, परमेश्वरको दृष्टिमा मनपर्दो गरी असल गर्नेछ। अब यो कुरालाई याद गर्नुपर्छ, परमेश्वरको दृष्टिमा मनपर्दो भनेको चाहिँ के हो? जब तपाईँ र मैले सुसमाचारका सेवकहरूको यात्राको लागि प्रबन्ध गरिदिन्छौँ, जब तपाईँ र मैले सुसमाचारमा खटेका अगुवाहरूको लागि, पास्टरहरूको लागि, जो विभिन्न ठाउँमा यात्रा सेवकाईको लागि जानुहुन्छ, उहाँहरूको प्रबन्ध हामी गरिदिन्छौँ। अनि तपाईँ र मैले परमेश्वरलाई मनपर्दो असल काम गर्छौँ। अब त्यो परमेश्वरलाई मनपर्दो भनेको चाहिँ के हो त? परमेश्वरको दृष्टिमा मनपर्दो भनेको यसलाई इङ्ग्लिसमा इन म्यानर वर्दी अफ गड भनेको छ परमेश्वरको योग्य, अथवा परमेश्वरले जसरी दिनुहुन्छ त्यही तरिकाले दिएर परमेश्वरको योग्य काम गर्नु। तपाईँलाई थाहा छ परमेश्वरले कसरी दिनुभयो, परमेश्वरले कसरी तपाईँ र मेरो लागि प्रबन्ध गरिदिनु भयो। आज हामीले गीतमा पनि गाएका थियौँ, हेरेका थियौँ, त्यहाँनिर भनेको छ कि उहाँले ठुमा जुटाइदिनु भयो। तपाईँ र मेरो पाप र उद्धारको लागि उहाँले आफ्नो पुत्र प्रबन्ध गरिदिनु भयो। यूहन्ना 3:16ले यही भन्छ कि उहाँले तपाईँ र मलाई प्रेम गरिकन आफ्नो एकलौटे पुत्र दिनुभयो। परमेश्वरले तपाईँ र मेरो लागि, तपाईँ र मेरो खाँचोलाई पूर्ति गर्नको लागि, तपाईँ र मलाई चाहिने हाम्रो हृदयको आवश्यकतालाई, हाम्रो आत्मिक आवश्यकतालाई परिपूर्ति गर्नको लागि उहाँले कन्जुसाई गर्नु भएन, उहाँले आफ्नो मुठी बन्द गर्नु भएन, उहाँले आफ्नो एकलौटे पुत्रलाई उहाँले पक्रेर राख्नु भएन, र उहाँले दिनुभयो। उहाँले उद्धार चित्तसँग उहाँसँग भएको एकलौटे पुत्र पनि हाम्रो पापको लागि उहाँले दिनुभयो, हाम्रो उद्धारको लागि उहाँले दिनुभयो, हाम्रो पापको खातिर कल्वरीको क्रुसमा दिनुभयो। परमेश्वरले यसरी उद्धारतासँग दिनुभयो। जब तपाईँ र मैले पनि उद्धारतासँग हाम्रो उद्धार चित्तले हृदयदेखि खुलेर हामी सेवकहरूको लागि दिन्छौँ,
हाम्रो मुठीहरू खोल्छौँ। वास्तवमा तपाईँले परमेश्वरले जस्तै उद्धार चित्तले गर्नुभएको छ। अनि परमेश्वरको दृष्टिमा मन पर्दो भनेको त्यही हो। जसरी परमेश्वरले दिनुभयो उद्धारताले, उहाँले आफ्नो पुत्र दिनुभयो, त्यसरी नै तपाईँ र मैले पनि उद्धारताले हामीसँग भएका थोकहरू, हाम्रो भाइहरूको खाँचोको लागि, आवश्यकताको लागि हामी दिन्छौँ। यसैलाई परमेश्वरको दृष्टिमा मन पर्दो असल काम हुन्छ। जब तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई दिन्छौँ नि, सुसमाचार सेवकहरूलाई सहायता गर्छौँ नि, हुनसक्छ पैसा मात्र भनेको होइन, हुनसक्छ उनीहरूको यात्राको लागि खाना, हुनसक्छ उनीहरू बस्नको लागि ठाउँ, हुनसक्छ उनीहरूको जाडोमा उनीहरूको आवश्यकता अनुसारको कपडा। जब हामी सुसमाचारको सेवकहरूको यात्राको प्रबन्ध मिलाइदिन्छौँ, उनीहरूलाई सहायता गर्छौँ, तपाईँ र मैले परमेश्वरले गरे जस्तै उद्धार चित्तले दिइरहेका छौँ र त्यो परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्छ। त्यो परमेश्वर त्यो कुरामा रमाउनुहुन्छ। परमेश्वरको दृष्टिमा त्यो मन पर्दो कुरा। बुझ्दै हुनुहुन्छ? तपाईँ परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ कि तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याउन चाहनुहुन्छ कि तपाईँ परमेश्वरको दृष्टिमा असल काम गर्न चाहनुहुन्छ? यहाँनिर छ तपाईँलाई एउटा कुरा। धेरै कुरा हुनसक्छ, धेरै कुरा हामी गर्न सक्छौँ। यहाँनिर एउटा कुरा छ। जब तपाईँ सुसमाचारका सेवकहरूलाई, जब तपाईँ असल विश्वासी सेवकहरूलाई तपाईँले मुठी खोल्नुहुन्छ, तपाईँले केही सहायता गर्नुहुन्छ, परमेश्वर त्यसमा रमाउनुहुन्छ। किनभने परमेश्वरले तपाईँमा उहाँको गुण भेटाउनुहुन्छ। आमेन। परमेश्वरले तपाईँमा उहाँको जस्तो उद्धार चित्त उहाँले पाउनुहुन्छ। यो त परमेश्वरलाई मनपर्दो कुरा, पास्टरलाई मनपर्दो कुरा भन्ने नसोच्नुहोस्। धेरैजनाले त्यसरी सोध्नुहुन्छ। हामीले यहाँनिर चाहिँ पास्टरले पैसा चाहिएको कारणले पास्टरलाई सहायता गर्नुपर्छ, सेवकलाई सहायता गर्नुपर्छ, दिनुपर्छ, भेटी दशंशा दिनुपर्छ, फल्नाको जागिर यति छ, महिनाको कमाइ 20,000 छ, भेटी कति दियो, दशंशा कति दियो, उसले कति हालेछ, लु 20,000 थियो, जम्मा 200 रुपियाँ हालेछ, उसको 50,000 थियो। हामीले यसरी खोजतलास गर्दैनौँ। तपाईँहरूलाई त्यसरी अगुवाहरूले, सुसमाचारका सेवकहरूले त्यसो गर्दैन। तर जब तपाईँ इमान्दारिता साथ दिनुहुन्छ नि, तपाईँले इमान्दारिता साथ आफ्नो मुठी खोल्नुहुन्छ नि, त्यो कुरा परमेश्वरलाई मनपर्छ। हो, हामी अगुवाहरू पनि रमाउँछौँ। त्यो तपाईँले दायित्व पुरा गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो विश्वास अनुसारको आफ्नो काम देखाउँदै हुनुहुन्छ। तर त्यो कुराले सबैभन्दा खुसी कसलाई तुल्याउँछ? परमेश्वरलाई तुल्याउँछ। यसकारण मण्डलीमा भेटी र दशंशा पास्टरलाई खुसी गर्न दिँदैन। मण्डलीमा दशंशा र मुठी फुकाई तपाईँले मण्डलीका कोषाध्यक्षलाई खुसी गर्न दिने होइन, परमेश्वरलाई प्रसन्न तुल्याउन, उहाँलाई खुसी तुल्याउन तपाईँले मुठी फुल्नुहुन्छ। क्या छ? तपाईँ तयार हुनुहुन्छ? तपाईँ र मलाई गलातीको पुस्तकले भन्दछ, गलाती 6:6 वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोक वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोक वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। यो परमेश्वरको इच्छा हो। परमेश्वरले त्यो चाहनुहुन्छ। जसले तपाईँलाई शिक्षा दिएको छ, जसले तपाईँलाई वचनबाट सिकाउँदै हुर्काउनु भएको छ, अनि त्यो व्यक्तिलाई तपाईँले पाउनुभएका असल थोकहरूद्वारा बाँडचुँड गर्नु, उहाँहरूको आवश्यकताहरूमा दिनु परमेश्वर चाहनुहुन्छ। अनि यस कारणले हामीलाई गलाती 6:6 यही कुरा बताउँछ। अनि किन हामीले यो गर्नुपर्छ त? किन हामीले यो गर्नुपर्छ त? किन तपाईँ र मैले ती सेवकहरूलाई सहायता गर्नुपर्छ त? अनि यहाँनिर चाहिँ 7 हामीलाई कारण दिन्छ। हेर्नुहोस् त, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्किएका छन्। पहिला हामी पछाडिको भाग हेरौँ। उहाँका नाउँको खातिर याद गर्नुहोस्, यी सेवकहरू आफ्नो नाउँको खातिर होइन, यी सेवकहरू आफ्नो राज्य स्थापना गर्नको लागि होइन, यी सेवकहरू आफ्नो नाम ठुलो बनाउनको लागि निस्केका छैनन्। यहाँनिर हामीले डियोट्रिफस देख्छौँ, जो आफ्नो नामको लागि सबै दाजुभाइले के गरेको छ? चेपिरहेको छ, होच्याइरहेको छ, आफ्नो अधिकारमा ल्याउन चाहन्छ, आफू ठुलो हुन चाहन्छ। यी यहाँनिर बताएका मिसनरी दाजुभाइहरू, उनीहरू आफ्नो नामको खातिर, उनीहरू आफ्नो पहिचान, आफ्नो प्रशंसाको खातिर,
आफ्नो फाइदाको खातिर उनीहरू निस्केका होइनन्, उनीहरू ख्रिस्टको नाउँको खातिर निस्केका छन्। अनि यो भनेको एकदमै महत्त्वपूर्ण कुरा छ। उनीहरू यो कारणले निस्किँदैछन् कि ताकि ख्रिस्टको नाउँ पृथ्वीको पल्लो छेउसम्म सुनियोस्। उनीहरू यस कारणले निस्किँदैछन् ताकि ख्रिस्टको सुसन्देश पृथ्वीको वल्लो छेउसम्म सुनियोस् र हरेक मानिसहरू ख्रिस्टको अगाडि आउन्, घुँडा टेकुन् र परमेश्वरको महिमा गरून्, उहाँको नाउँलाई उचालुन् भनेर यी मानिसहरू निस्केका छन्। प्रियहरू, यी मानिसहरू यहाँ भएका यी मिसनरीहरू आफ्नो घर बनाउन निस्केका होइन। धेरै पास्टरहरू तपाईँ देख्नुहुन्छ आफ्नो घर बनाउनको लागि सेवाकाई गरिरहेका छन्। धेरै अगुवाहरू मण्डलीमा तपाईँ देख्नुहुन्छ, धेरै जवानहरू पनि यो सोच्नुहुन्छ कि मिनिस्ट्रीमा म गएपछि मैले पैसा पाउँछु, सेवक भएपछि मलाई सहायता मिल्छ, त्यसको लागि निस्केका छन्। र यहाँनिरका दाजुभाइहरू त्यसको लागि निस्केका छन्। उनीहरू एउटै उद्देश्यले निस्केका छन् ताकि ख्रिस्टको नाउँ घोषणा हुन्छ, ख्रिस्टको नाउँ सबैले सुन्न सकुन्, येशूको सुसन्देश पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म एक जातिदेखि हरेक जातिहरूले उहाँको सुसन्देश सुन्न सकुन्। यस कारणले निस्किँदैछ ताकि ती मानिसहरू जब ख्रिस्टमा आउनेछन्, घुँडा टेक्नेछन् अनि परमेश्वरलाई महिमा दिनेछ, परमेश्वरको नाउँको खातिर निस्किँदैछ। यस कारणले म तपाईँले उत्साह दिन्छु, जो मानिस, जो अगुवा, जो सेवक परमेश्वरको नाउँको खातिर निस्किँदैछ उहाँहरूलाई सहायता गर्नु तपाईँ र मैले परमेश्वरको दृष्टिमा गरेको मनपर्ने काम हो। तर याद गर्नुहोस्, फेरि दोस्रो यूहन्नाको पुस्तकमा जस्तो त्यहाँ जस्तो झुटो शिक्षा लिएर आउने मानिसको कुरा गरेको होइन। उनीहरू त आफ्नो नाउँको खातिर, उनीहरू आफ्नो शिक्षाको खातिर, आफ्नो सिद्धान्तको खातिर, आफूले विश्वास गरेको कुराको खातिर हिँडिरहेका छन्। त्यस्ता मानिसहरूको लागि यहाँनिर भन्नु खोजेको होइन। प्रिय दोस्रो यूहन्नामा त्यस्तालाई त घरमा स्वागत पनि नगर्नु, अभिवादन पनि नगर्नु भनेर तपाईँ र मलाई भनिएको छ। तर यी मानिसहरू असल सेवकहरू जो सुसमाचारको खातिर निस्किरहेका छन्, यी मानिसहरूलाई सेवा गर्नु, उनीहरूलाई सहायता पुर्याउनु परमेश्वरलाई मनपर्दो काम हो। मलाई मनपर्ने भएको कारणले, मलाई पैसा मनपर्ने भएको कारण तपाईँहरूले सहायता गर्दा म खालि खुसी हुने कारणले हामीले यो भनिरहेको होइन। न त यूहन्नाले त्यो चाहन्छ, विश्वासीले पैसा दिँदाखेरि यूहन्ना खुसी हुन्छ भनेर यहाँनिर यूहन्नाले यो भनेको होइन। तपाईँलाई थाहा छ 4 पदमा यूहन्नाले के भनेको छ? जब मेरा छोराछोरीहरू सत्यमा चलेको सुन्न पाउँदा त्योभन्दा बढी खुसीको कुरा मेरो लागि के हुन्छ? हाम्रो लागि खुसीको आनन्दको कुरा, सुसमाचारका सेवकको लागि खुसी र आनन्दको कुरा यो हो। प्रियहरू, तपाईँ विश्वासीहरू सत्यमा छ, हामीले प्रचार गरेका कुरा तपाईँको जीवनमा हामी जब देख्छौँ, पुलबेटबाट घोषणा भएका कुरा जब तपाईँको व्यवहारमा देख्छौँ, हामी त्यसमा रमाउँछौँ। हामी पैसामा रमाउने कारणले यहाँनिर पास्टर अगुवाले भेटेर दशंशाको प्रचार गर्ने होइन। र यो त परमेश्वरलाई मनपर्दो कुरा, परमेश्वरको अगाडि आदर योग्य कुरा हो। जब तपाईँले असल सेवाहरूलाई गर्नुहुन्छ नि, परमेश्वर खुसी हुनुहुन्छ, उहाँलाई मनपर्छ, उहाँले तपाईँलाई स्याबास भन्नुहुन्छ। त्यो स्याबासी म पाउँदिनँ, त्यो स्याबासी तपाईँ पाउनुहुन्छ। उहाँले यो कुरा मन पराउनुहुन्छ। यस कारणले प्रियहरू, हामीलाई मत्तीको पुस्तक 10 अध्यायमा हामी हेऱ्यौँ भने तपाईँले अहिले नपल्टाउनुहोस्, तर तपाईँले नोटमा लेख्नुहोस्। मत्तीको पुस्तक 10 अध्यायमा यो कुरा भनिएको छ। जब येशूले आफ्ना चेलाहरूलाई उहाँले पठाउनु भयो, सेवाकाईको लागि पठाउनु भयो, उहाँले सुसमाचार प्रचार गर्नको लागि येशूले आफ्ना चेलाहरूलाई पठाउनु भयो अनि उहाँले यो कुरा भन्नुभएको छ, तिमीहरूले आफ्नो साथमा पैसा नलैजानु, चाँदीहरू लिएर नजानु, तिमीहरूले साथमा केही पनि नलिएर। हामी मर्कुसको पुस्तकमा पनि आजै हामी पढ्यौँ होइन र, सुरुमा वचनको सङ्गतिको सुरु हुनुभन्दा अगाडि त्यहाँनिर भएको छ, तिमीहरूले 2टा दौरा लिएर नजाऊ, तर तिमीहरू जुन घरमा जान्छौ अनि जुन घरले तिमीहरूलाई स्वागत गर्छ त्यही घरले तिमीहरूलाई के गर्छ? सेवा सत्कार गर्छ, त्यही घरमा तिमीहरूको प्रबन्धन हुन्छ। अनि परमेश्वर यही चाहनुहुन्छ कि परमेश्वरका सेवकहरूलाई, परमेश्वरका जनहरूले नै सहायता गरेको परमेश्वर चाहनुहुन्छ। अनि जब यो कुरा परमेश्वर देख्नुहुन्छ नि, जब उहाँले गरे जस्तो उद्धार चित्तको काम देख्नुहुन्छ, परमेश्वर रमाउनुहुन्छ।
यस कारणले परमेश्वरले आफ्नो वचनमा एउटा मण्डलीको बारेमा यति प्रशंसा गरेर लेख्नु भएको छ। तपाईले दोस्रो कोरिन्थी 8 अध्याय पल्टाएर हेर्नुभयो भने त्यहाँनिर चाहिँ माकेडोनियाका मण्डलीहरूको विषयमा कुरा गरिएको छ। अनि माकेडोनियाका मण्डलीहरू उनीहरू गरिबीमा थिए, उनीहरू भयङ्कर सतावटमा थिए, उनीहरू चाहिँ अभावमा थिए र पनि उनीहरूले त्यो भयङ्कर अभावमा पनि उनीहरूले उद्धार चित्तले दिएका छन्। उनीहरूले पहिला परमेश्वरसँग आफूलाई समर्पण गरेका छन् र उनीहरूले प्रेरितहरूलाई भनेका छौँ हामीलाई तपाईँहरूको सेवा गर्न दिनुहोस्, तपाईँहरूलाई सहायता गर्न दिनुहोस्। अनि उनीहरूले उनीहरूको घोर कष्टमा अभावमा पनि आफ्नो मुक्ति खोलेका छन् र उनीहरू आफ्नो स्वेच्छाले उद्धार चित्तले दिएका छन्। प्रियहरू, आज त्यही उदाहरण तपाईँ र मैले पछ्याउनुपर्छ। आज त्यही उदाहरण पछ्याउनलाई परमेश्वरले तपाईँ र मलाई त्यो खण्ड राखिदिनु भएको छ, त्यो मण्डलीको उदाहरण दिनुभएको छ। माकेडोनियाको मण्डलीलाई सम्झिनुहोस्। आज तपाईँलाई कतै मुठी फुकाउन गाह्रो भइरहेको छ भने, आज तपाईँलाई कतै तपाईँलाई प्रभुको सेवाको लागि मुठी खोल्नको लागि, वेदी दशंसा दिनको लागि, सुसमाचारको कार्यको लागि आफ्नो मुठीहरू आफ्नो कमाइहरूबाट तपाईँलाई दिन गाह्रो भइरहेको छ भने म दोस्रो कोरिन्थी 8 अध्यायको उदाहरणलाई पछ्याउन अनुरोध गर्छु। पहिला तपाईँ परमेश्वरले तपाईँमाथि कति उद्धारको काम गर्नुभयो, परमेश्वरले कति उद्धार चित्तले आफ्नो पुत्र दिनुभयो भने सम्झिनुहोस्। पहिला सुसमाचार याद गर्नुहोस्। तपाईँले कसैलाई दिन गाह्रो भएको छ, सुसमाचारको लागि मुठी फुकाउन गाह्रो भएको छ, सुसमाचारलाई सम्झिनुहोस्, परमेश्वरलाई सम्झिनुहोस्। तपाईँको लागि, मेरो लागि, हाम्रो लागि उहाँले आफ्नो पुत्र बाँकी राख्नुभयो, उहाँले आफ्नो पुत्र दिनुभयो। पहिला यो कुरालाई सम्झिनुहोस् कि परमेश्वरले दिनु भएन कि परमेश्वरले के चाहिँ बाँकी राख्नुभयो हाम्रो लागि, हामीलाई नदिनको लागि परमेश्वरसँग के चाहिँ बाँकी रह्यो। अब जबकि उहाँसँग भएको एकलौटी पुत्र उहाँले दिनुभयो, के चाहिँ बाँकी रह्यो? उहाँले सब थोक दिनुभयो, हामीलाई उहाँले क्षमा दिनुभयो, हामीलाई उहाँले उद्धार गर्नुभयो, पापको दासत्वबाट निकाल्नुभयो, अनन्त जीवन दिनुभयो, अनन्त राज्य दिनुभयो, अनन्त राजा दिनुभयो। उहाँले सब थोक तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मेरो शरीर यो संसारमा मरेर जान्छ, तपाईँ र मेरो आत्मा फेरि परमेश्वरसँग जान्छ। एक दिन फेरि हामी उठ्नेछौँ, हामीले शरीर पाउनेछौँ, हामीले स्वर्ग र पृथ्वी पाउनेछौँ। नयाँ ठाउँ, नयाँ राज्य, नयाँ सहर तपाईँ र मेरो लागि राखिएको छ। के चाहिँ छुटाउनु भएको छ उहाँले दिनु, के चाहिँ बाँकी छ अब दिनु, उहाँले सब थोक दिनुभएको छ। पहिला यो कुरालाई सम्झिनुहोस् अनि त्यसपछि आफूलाई प्रभुमा समर्पित गर्नुहोस्। जसरी यो माकेडोनियाको मण्डलीले गरे, आफूलाई प्रभुमा समर्पित गर्नुहोस्। यो भनेको के हो थाहा छ? तपाईँले यो सम्झिनुहोस् कि प्रभु मेरो जीवन तपाईँको, मसँग भएका सब थोक तपाईँको। जब तपाईँले आफ्नो जीवन दिनुहुन्छ नि, तपाईँसँग भएको पैसा कसको? हाम्रो समस्या के हुन्छ? तपाईँ र मैले हामी आफ्नो जीवन प्रभुको लागि अर्पण गर्नु समस्या त्यहाँनिर हो। पैसा दिन नसक्नु समस्या होइन। समस्या पहिलो कुरा के हो भन्दाखेरि तपाईँ र मैले मेरो जीवन प्रभुको लागि दिएका छैन। तपाईँले आफूलाई दिनुभएको छैन भने त आफूसँग भएका थोक तपाईँले आफ्नो लागि चलाउनुहुन्छ, आफ्नो लागि पुर्याउनुहुन्छ। पहिला सुसमाचारलाई बुझ्नुहोस् अनि दोस्रो कुरा आफूलाई प्रभुमा समर्पित गर्नुहोस्। दिनुहोस् तपाईँलाई प्रभुमा आफ्नो सारा जीवन, तपाईँसँग भएका सबै कुरा, तपाईँको हृदय, तपाईँको समझ, तपाईँको शक्ति, सबै कुरा उहाँलाई दिनुहोस्। के चाहिँ बाँकी राख्नुहुन्छ तपाईँले उहाँलाई दिनको लागि? उहाँले सब थोक दिनुभयो, उहाँले सब थोक दिनुभयो। उहाँले आफ्नो एकलौटी पुत्रलाई पनि बाँकी राख्नु भएन। तपाईँ के चाहिँ बाँकी राख्नुहुन्छ? आज दिनुहोस् सबै थोक, आफ्नो जीवन दिनुहोस्। यदि तपाईँले यसो गर्नुभयो भने तपाईँसँग भएका केही रकमहरू दिनलाई तपाईँ कहिले पनि चित्त दुखाउनु। यदि तपाईँले आफूलाई अर्पण गर्नुभएको छ भने तपाईँसँग भएको एउटा लुगा अर्को भाइलाई दिनलाई तपाईँ कहिले हिचकिचाउनु। किन? सबै त तपाईँले दिइसक्नु भएन, होइन? तर धेरै पटक हामी कहाँ चुक्छौँ भन्दाखेरि हामी भन्छौँ हामी सुसमाचारद्वारा जिएका छौँ, हामी भन्छौँ परमेश्वरको अनुग्रहद्वारा बाँचेका छौँ, तर हामी त्यो अनुग्रह, त्यो बुझाइ अनुसारको समर्पण त हाम्रो जीवनमा हो। यसकारणले समर्पण गर्नुहोस्। पहिलो कुरा परमेश्वरले गर्नुभएको उद्धारतालाई, उहाँको सुसमाचारलाई याद गर्नुहोस्। दोस्रो कुरा तपाईँले के गर्नुहोस्? आफूलाई उहाँमा समर्पण गर्नुहोस्। त्यसपछि तपाईँलाई नै दिइसकेपछि तपाईँसँग भएका थोकहरू तपाईँले उहाँको महिमाको लागि चलाउनुहुन्छ।
कुन कहाँनिर ती स्रोतहरूलाई चलाउँदा उहाँको महिमा हुन्छ, उहाँको राज्य विस्तार हुन्छ, तपाईँले गर्नुहुन्छ। आमेन। यसकारण म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँहरू सुसमाचारको लागि आफ्नो मुट्ठी फुकाउने मानिसहरू हुनुहोस्। किन भन्दाखेरि हामी उत्साहीहरू, दोस्रो कुरा हो, जब तपाईँले सुसमाचारका सेवकहरूलाई तपाईँले मुट्ठी खोल्नुहुन्छ, दिनुहुन्छ, तपाईँले परमेश्वरको दृष्टिमा मन पर्दो काम गर्दै हुनुहुन्छ। परमेश्वरलाई प्रसन्न तुल्याउने, परमेश्वरमा ग्रहण योग्य कुरा गर्दै हुनुहुन्छ। तेस्रो उत्साह हामी हेर्नुहोस्, सुसमाचारका सेवकहरूलाई सहायता गर्न उत्साह दिने तेस्रो उत्साह हामी हेर्नेछौँ। यो सुसमाचारको सेवामा हाम्रो सहभागिता हो। तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई दिन चाहिँ सुसमाचारको सेवामा तपाईँ र म सहभागी हुने कुरा हो। 8 पद हेर्नुहोस् त, 8 पदमा भनेको छ, यसकारण 7 पदमा यहाँनिर भनेको छ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँको नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ। किन भन्दाखेरि 7 पदमा छ, कारण के हो? उनीहरू ख्रीष्टको खातिर निस्केका छन्, परमेश्वरको नाउँको खातिर निस्केका छन्। अर्को कुरा, उनीहरूले अविश्वासीबाट आशा राख्दैन। अविश्वासीले केही दिन्छ कि, सेवकाईमा केही सहायता गर्छ कि, अविश्वासीहरूले हाम्रो सेवकाई सुसमाचारको वृद्धिमा केही गर्छ कि भन्ने उनीहरूले आशा राख्दैन। विश्वासीले नगरे कसले गर्ने? अविश्वासीबाट आशा गर्नुहुन्छ? सुसमाचारको सत्यता बुझ्छु भन्ने मान्छेले नगरे सुसमाचारलाई इन्कार गर्ने मान्छेबाट आशा गर्नुहुन्छ? बिल्कुलै हुँदैन। यिनीहरू अविश्वासीहरूबाट, अन्य जातिहरूबाट उनीहरू केही लिँदैनन्, तर ख्रीष्टको नाउँको खातिर निस्केका छन्। यसैले तपाईँ र मैले यस्ता मानिसहरूको सेवा सत्कार गर्नुपर्छ। अनि यो गर्नुपर्छ भन्ने शब्द हेर्नुहोस्, यहाँनिर गर्नुपर्छ भन्ने छ, तर यो शब्द चाहिँ गर्नै पर्छ हो, गर्नुपर्छ होइन, गर्नै पर्छ हो। किन भन्दाखेरि हामी ग्रिक शब्द यहाँनिर चाहिँ वौटु भनेको छ, हामी ऋणी छौँ त्यो कुरा गर्नको लागि, उनीहरूप्रति ऋणी छौँ। जसले तपाईँ र मेरो लागि सुसमाचार ल्याएको छ, उनीहरूलाई सहायता गर्न हामी ऋणी छौँ, उनीहरूको ऋणी छौँ। अनि त्योभन्दा बढी हामी परमेश्वरको ऋणी छौँ, किन भन्दा परमेश्वरले हाम्रो बिचमा सबै कुरा दिनु। अनि यहाँनिर भन्नु खोजेको त्यही हो, हामी ऋणी छौँ, हामी त्यो कुरा गर्दा हामी गर्नै पर्छ। त्यो तपाईँ र मेरो दायित्व र जिम्मेवारी हो। जब तपाईँ र मैले त्यो गर्छौँ, अनि यहाँनिर भन्छ, ताकि हामी सत्यतामा सहकर्मी बन्न सकौँ। जब तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई सहायता गर्छौँ, हामी उनीहरूले प्रचार गरेको सत्यतामा सहभागी बन्छौँ। दोस्रो युहन्नामा हामीले हेरेका थियौँ, जब तपाईँ र मैले खराब व्यक्तिहरूलाई, झुटो शिक्षकहरूलाई घरमा स्वागत गर्छौँ, तब तपाईँ र मैले उनीहरूको दुष्कर्ममा सहभागी हुन्छौँ भनेर हेरेका थियौँ। र यहाँ ठ्याक्कै त्यसको उल्टो, जब तपाईँ र मैले साँचो प्रचारकहरू, सत्य सुसमाचार बोकिने सेवकहरूको सहायता गर्छौँ, तपाईँ र म उनीहरूले गरिरहेको काममा, उनीहरूले प्रचार गरिरहेको सत्यतामा सहभागी हुन्छ। ती नेपालमा आउने मिसनरीहरू जो मिसन अर्गनाइजेसनबाट, चर्चबाट आए, अनि उनीहरूको लागि धेरैले मुट्ठी फुकाएका छन्। कसैले दिएको कारणले, कसैले मुट्ठी खोलेको कारणले, कसैले ती मिसनरीहरू नेपालमा आउनको लागि आफ्नो छागलाई पनि काटेर दिएको दानको कारण आज तपाईँ मेरो बिचमा सुसमाचार आएको छ। धन्य ती मानिसहरू, धन्य ती व्यक्तिहरू जसले सुसमाचारको लागि आफ्नो मुट्ठी खोले, जसको कारण आज हामीले सुसमाचार सुन्न पाएका छौँ। के ती मिसनरीहरू मात्रै त्यो कुराको लागि योग्य छन्? होइन, तर मिसनरीहरूले पठाउने पछिल्ला ती हाटहरू प्रबन्धन मिलाइदिने ती मानिसहरू पनि त्यो सेवामा सहभागी भएका छन्। र आज जुन सत्यता हामीले सुनिरहेका छौँ, जुन सुसमाचार हामीले पाइरहेका छौँ, त्यो सत्यता यहाँसम्म आउनको लागि जतिजना व्यक्तिले गर्नुभएको छ, चाहे प्रचार गर्नुभएको छ, चाहे मुट्ठी खोल्नु भएको छ, चाहे टिकटको लागि प्रबन्ध मिलाउनु भएको छ, चाहे जे गर्नुभएको छ, उहाँहरूले यो सेवाकाईमा आफ्नो सहभागिता देखाउनुभएको छ। उहाँहरू यो सेवाकामा सहभागी हुनुहुन्छ। यसकारण म तपाईँहरूलाई भन्दछु, जब तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई सहायता गर्छौँ, हामी
के गर्दैछौँ सुसमाचारमा सहभागी हुँदैछौँ त्यो सुसमाचारको सेवामा हामी सहभागी हुँदैछौँ हामी पनि त्यसमा मिसिएका छौँ हामीले पनि गरेका छौँ प्रियहरू म सुरुमा तपाईहरुलाई परिचयमा मैले भनिरहेको थिएँ कि हरेक व्यक्तिलाई आफ्नो वरदान दिएको छ हरेक व्यक्तिसँग फरक फरक वरदान छ सबैजना मण्डलीमा नाकै नाक छैन सबैजना ख्रीष्टको शरीरमा हातै हात छैन सबैजना ख्रीष्टको शरीरमा खुट्टै खुट्टा छैन ख्रीष्टको शरीरमा कोही हात छ कोही खुट्टा छ हातले परिश्रम गर्छ अनि हातले के गर्छ परिश्रम गर्छ मेहनत गर्छ ल्याउँछ मण्डलीमा मुखले प्रचार गर्छ कति प्रचारहरू मुख छन् कति विश्वासीहरूको हात छन् जसले आफ्नो हात मेहनत र परिश्रममा लगाएर त्यो मुखलाई बोल्नको लागि योग्य तुल्याउँछ तपाईले भन्नु होला मसँग वरदान छैन मसँग खुबी छैन म कसरी उभिएर प्रचार गर्न सक्छु कसरी म सुसमाचारको लागि जान सक्छु मेरो त परिवार छ मेरो त छोराछोरी छ म छोराछोरीलाई छोडेर कसरी जान सक्छु तपाईको लागि गर्ने धेरै ठाउँ छ धेरै ठाउँ छ यदि तपाईले त्यसै सोच्दै हुनुहुन्छ भने म तपाईलाई यो याद गराउँछु प्रेरितको पुस्तक पढ्नुहोस् बारम्बार पढ्नुहोस् 4 अध्यायमा गएर बारनाबासले के गरे पढ्नुहोस् उसले हाम्रो सम्पत्ति सबै कुरा बेचेर सेवकाईको लागि मण्डलीलाई दिए त्यति मात्र हैन 9 अध्यायमा गएर पढ्नुहोस् तपाईले तबितालाई पाउनुहुन्छ तबिता भन्ने त्यो स्त्रीले के गरेका छन् कपडाको वस्त्रहरू बनाउँथिन् र उनले असल काम र दानमा निरन्तर लागिरहन्थे तपाई त्यति हैन 16 अध्यायमा जानुस् लिडियालाई हेर्नुस् त्यो स्त्री जसले सुसमाचार पाएको क्षणदेखि प्रेरितहरूले आफ्नो घरमा स्वागत गरिन् बस्नको लागि व्यवस्था मिलाए तपाईले त्यति मात्र हैन मार्थालाई हेर्नुस् धेरै पटक मार्थालाई हामीले गलत रूपमा लिन्छौँ मार्थालाई हेर्नुस् येशूको राज्यमा येशूको सेवकाईको कार्यमा येशूलाई खाना बनाइकन खिलाउने मार्था हुन् येशूको अतिथि सत्कार गर्ने तपाई के सोच्नुहुन्छ मसँग केही वरदान छैन म केही गर्न सक्दिनँ तपाई धेरै जनाले मिठो खाना बनाउन सक्नुहुन्छ तपाई धेरै जनासँग विभिन्न खुबीहरू छ आज तपाईले सोच्नुस् म मेरो खुबीलाई कसरी ख्रीष्टको महिमाको लागि प्रयोग गर्न सक्छु म के गर्न सक्छु बारनाबासलाई सम्झिनुस् तबितालाई सम्झिनुस् लिडियालाई सम्झिनुस् मार्थालाई सम्झिनुस् के यिनीहरूले प्रचार गरे बारनाबासले त गरेको छ तर के अरू स्त्रीहरूले प्रचार गरे कि उनीहरूले ठुलो ठुलो सुसमाचारको कार्यलाई लिएर ठुलो ठुलो मिसनमा गएका थिएन र ती मिसनमा जाने मानिसहरूको लागि उनीहरू सहयोगी बनेका आज तपाईले पुलपिटमा उभिएर प्रचार गर्न नसक्नु होला तपाईले सुसमाचार घोषणा गर्न विभिन्न ठाउँमा आफ्नो घर छोडेर एक हप्ताको लागि एक महिनाको लागि अथवा चाहिँ केही समयको लागि तपाई जान नसक्नु होला तर तपाईले आफ्नो परिश्रम आफ्नो सिप आफ्नो खुबी प्रयोग गरेर आर्जन गरेको पैसाबाट स्रोतबाट केही दिन तयार हुनुहुन्छ जो जानको लागि तयार छ हामी धेरै पटक अगुवाहरू प्रार्थना गरिरहेका छौँ कति जानको लागि भाइहरू निस्किरहेका छन् तर जानको लागि पठाउने मानिसहरू छैन उनीहरूको लागि स्रोत र साधनहरूको अभाव छ हामी धेरै पटक रोएर प्रार्थना गर्छौँ प्रभु तपाईले जुटाइदिनुहोस् हामीले जुटाइदिनुहोस् आज हेर्नुहोस् त तपाईको अगाडि जानको लागि जवानहरू तयार छ कसले पठाउने कसले सहायता गर्ने कसले उनीहरूको वास्ता गर्ने कसले उनीहरूको खाँचोमा सहायता पुर्याउने के तपाईँ मेरो दायित्व होइन र जो हामी जान सक्दैनौँ तर हाम्रो आफ्नो दैनिकी जीवकोपार्जनको लागि हामी गरिरहेका छौँ के हाम्रो दायित्व होइन र प्रियहरू म तपाईँहरूलाई उत्साह दिन्छु तपाईँ कुनै सेकुलर जब गर्दै हुनुहुन्छ तपाईँ पास्टरीय सेवकाईमा हुनुहुन्न अथवा चाहिँ तपाईँ कुनै प्रत्यक्ष रूपमा चर्चको सेवकाईमा अगुवाईमा तपाईँ सहभागी हुनुहुन्न र तपाईँ सेकुलर काम गर्दै हुनुहुन्छ म तपाईँलाई उत्साह दिन्छु तपाईँ त्यो कामबाट आएको पैसाले कसरी प्रभुको महिमा हुन सक्छ म यो महिनामा कति दिन सक्छु प्रभुलाई कति छुट्याउन सक्छु तपाईँले छुट्याउनुहोस् तपाईँ कतिजना दिदीबहिनीहरू तपाईँहरूले सिलाइ बुनाइको काम गर्नुहुन्छ होला तपाईँको करेसाबारीमा फलफुलहरू करेसाबारीमा तपाईँको सागसब्जीहरू फलेका छन् तपाईले ती बेचेर ख्रीष्टको महिमाको लागि तपाईले गर्न सक्नुहुन्छ होइन ती दिएर पनि तपाईले ख्रीष्टको महिमाको लागि उहाँको राज्यको लागि गर्न सक्नुहुन्छ म गाउँमा जान्छु कहिलेकाहीँ गाउँको मण्डलीमा हेर्छु मण्डलीमा
यो पुलपेटको अगाडि सङ्गतिपछि यसो हेर्छु, त्यहाँनिर अलिकता चामल, कसैले एउटा प्लास्टिकमा आलु, कसैले आफूले फलाएको एउटा बन्दा होइन, कसैले आफूले फलाएको एउटा फुलकोपी त्यहाँ ल्याएको हुन्छ। अनि त्यसपछि त्यो अलिक मकैको सिजनमा गयो भने मकैको झोट्टाहरू आइरहेको हुन्छ, त्यहाँ मकै ल्याएर राखेको हुन्छ। तपाईँ यदि दिन चाहनुहुन्छ भने, तपाईँ हृदय खोल्न चाहनुहुन्छ भने तपाईँको लागि माध्यम हुन सक्छ। तपाईँले पैसै दिनुपर्छ भन्ने छैन, तपाईँले उमारेका कुराहरू दिन सक्नुहुन्छ। कमसेकम ती कुराहरू उपयोग गरेर सेवकले आफ्नो गुजारा चलाउन त सक्छ होइन, सहायता त हुन्छ। 4 छाक सब्जी किन्नु परेन भने पनि कमसेकम अलिकता आर्थिक रूपमा सहायता त हुन्छ। हामीसँग धेरै अप्सनहरू छ। म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँ र म सुसमाचारमा सहभागी हौँ, यो सेवाकाईमा सहभागी हौँ। यदि तपाईँ र म, तपाईँ विश्वासीहरू सहभागी बन्नु भएन भने हामी कमजोर हुन्छौँ। हामी अगुवा एक्लैले गर्न सक्दैन। यो तपाईँहरू सहभागी हुनुहोस्। जवानहरू अगुवाहरूसँग भन्नुहोस्, पास्टर दाइ, एल्डर दाइ, म कसरी मण्डलीको लागि सेवा गर्न सक्छु। जवान बहिनीहरू भन्नुहोस्, चर्चमा भन्नुहोस्, म कसरी मण्डलीको लागि सेवा गर्न सक्छु। अनि हामी प्रश्न सोच्छौँ, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको खुबी र वरदानहरू के छ। अनि हामी तपाईँको योग्यता र खुबी अनुसार तपाईँहरूलाई विभिन्न जिम्मेवारी सोध्नुहोस्। विश्वासी आमाहरू तपाईँ सोध्नुहोस्, विश्वासी बाबाहरू सोध्नुहोस्, के गर्न सक्छौँ हामी मण्डलीको लागि, सेवाको लागि के गर्न सक्छौँ, म मण्डलीमा के गर्न सक्छु। कहिलेकाहीँ म एकदमै खुसी हुन्छु जब कुनै कार्यक्रम हुन्छ, तपाईँहरू कसैले कुकिङ गर्नुहुन्छ, कसैले बजार व्यवस्था गरिदिनुहुन्छ, कसैले विभिन्न कामहरू गर्नुहुन्छ र वचन प्रचार गर्ने व्यक्ति वचन प्रचारको लागि तयारीमा लागिरहन सक्छ। कमसेकम तपाईँले कुकिङ गर्नुभयो भने नि त्यो कुकलाई दिनुपर्ने पैसा त, र चाहिँ त्यो पकाउने मान्छेलाई दिनुपर्ने पैसा त बचेन र, सेवा भएन र। विभिन्न तरिका छ प्रियहरू। तपाईँले यो नसोच्नुहोस् कि मसँग केही पनि छैन। परमेश्वरले तपाईँ र मलाई केही न केही दिनुभएको छ, जुनद्वारा तपाईँ र म उहाँको शरीरको अङ्ग भएर हामी टेवा पुर्याउन सक्छौँ। यसकारण तपाईँले आफ्नो क्षमता पहिचान गर्नुहोस्, सोध्नुहोस् मसँग के खुबी छ, परमेश्वरले मलाई के क्षमता दिनुभएको छ, के वरदान मलाई दिनुभएको छ, म के गर्न सक्छु। मण्डलीको आवश्यकता के छ, त्यो आवश्यकताको लागि म के गर्न सक्छु। मण्डलीमा सन्डे स्कुलको टिचरको आवश्यकता छ, म के गर्न सक्छु। के म गएर सिकाउन सक्छु, यदि सक्दैन भने के म त्यो व्यक्तिको लागि प्रार्थना गर्न सक्छु, के म त्यो व्यक्तिलाई उत्साह दिन सक्छु, म के गर्न सक्छु। मण्डलीमा के छ आवश्यकता। मण्डलीमा जस्तै पास्टर एउटा सेवाकाईको लागि अर्को ठाउँमा जाँदै हुनुहुन्छ, उहाँको यात्राको लागि गाडी भाडा, पेट्रोल खर्च, पैसा छैन, अभाव भइरहेको छ। तपाईँले सोच्नुहोस् म के गर्न सक्छु, म कसरी सहायता पुर्याउन सक्छु ताकि त्यो सेवाकाईले निरन्तर अघि बढ्न सकोस्। यसरी तपाईँले सोच्नुपर्छ। अनि तपाईँ साँच्चै नै त्यो सुसमाचारको काममा सहभागी बन्नुहुनेछ। यसकारण प्रियहरू, तेस्रो उत्साह हामी हेरौँ, जब तपाईँ र मैले सुसमाचारका असल सेवकहरूलाई सहायता पुर्याउँछौँ, हामी सुसमाचारको सेवामा सहभागी भइरहेका छौँ। यो चाहिँ तपाईँ र मेरो सुसमाचारको सेवाकाईमा हाम्रो सहभागिता हो। त्यसकारणले आज हामीले तीनवटा उत्साहहरूलाई हेरौँ। तपाईँ र मैले सुसमाचारका सेवकहरूलाई सहायता गर्न, उत्साह दिने, हामीलाई उत्साह दिने तीनवटा उत्साहहरूलाई हेऱ्यौँ हामी। पहिलो, यो विश्वासयोग्य काम हो। दोस्रो, यो परमेश्वरलाई मनपर्दो असल काम हो। तेस्रो, यो सुसमाचारको सेवामा हाम्रो सहभागिता हो। प्रियहरू, म अन्तिममा तपाईँहरूलाई आफूलाई जाँच्नको लागि म अनुरोध गर्छु। तपाईँहरू कतिजनाको बानी छ या छैन, तपाईँहरूले प्रत्येक महिना के कुरामा के खर्च गर्नुहुन्छ, तपाईँहरूको दैनिक खर्चलाई टिप्नुहोस्, राख्नुहोस्, अभिलेख राख्नुहोस्। म राख्छु। म प्रत्येक दिन साँझमा बिर्स्यो भने भोलिको दिन, आजको दिन के कुरामा खर्च भयो भने टिप्छु। अनि तपाईँले 1 महिनासम्मको राख्नुहोस्। त्यसपछि 1 महिनासम्मको राखेपछि तपाईँले हेर्नुहोस् त त्यो लिस्टमा तपाईँले प्रभुको सेवाको लागि कति खर्च गर्नुभएको रहेछ। हामी धेरै पटक थाहा हुँदैन। म धेरै पटक यस्तो भएको छु, त्यो लिस्टलाई त्यो महिनाको अन्तिममा हेरेपछि हेत्तेरिका मलाई त थाहै भएको छैन, म त नास्तामा यत्रो पो खर्च गरेर राखिरहेको छु।
कहिलेकाहीँ हामी थाहा हुँदैन, हामीले हेक्का गरेन भने हामीलाई थाहा हुँदैन। यस कारण तपाईँले लिस्ट तयार गर्नुहोस् कहाँ कहाँ कति खर्च भएको छ, अनि त्यसपछि तपाईँले मूल्याङ्कन गर्नुहोस् यो महिनामा प्रभुको सेवाको लागि मैले कति खर्च गरेछु। त्यसपछि तपाईँले देख्नुहुन्छ तपाईँले कति खर्च गर्दै हुनुहुन्छ, कति प्रभुको सेवाको लागि तपाईँले दिँदै हुनुहुन्छ। मत्ती 25 अध्यायमा भएको दृष्टान्त याद गर्नुहोस्। त्यहाँनिर चाहिँ एउटा मालिकले एउटा नोकरलाई 5 सिक्का दिएको छ, अर्को नोकरलाई 2 सिक्का दिएको छ र एउटा नोकरलाई 1 सिक्का दिएको छ। प्रियहरू, त्यो दृष्टान्तले तपाईँ र मलाई देखाउँछ तपाईँहरूमध्ये कतिलाई परमेश्वरले 5 सिक्का दिनुभएको छ, भन्न खोजेको अलिकता बेसी भौतिक स्रोतहरू दिनुभएको छ। तपाईँहरूमध्ये कसैलाई परमेश्वरले 2 सिक्का दिनुभएको छ, अलिक कम भौतिक स्रोतहरू दिनुभएको छ। तपाईँहरूमध्ये कसैलाई परमेश्वर 1 सिक्का दिनुभएको छ, तर सुन्ने चाहिँ छैन है, कोही पनि सुन्ने चाहिँ कोही पनि छैन। कम्तीमा पनि 1 सिक्का उहाँले दिनुभएको छ। तर प्रियहरू, जब ख्रिस्ट आउनुहुनेछ, जब हामी ख्रिस्टलाई भेट्नेछौँ, के उहाँले तपाईँ र मलाई यसरी भन्नुहोला, स्याबास असल र विश्वासी नोकर भन्नुहोला। म तपाईँलाई उत्साह दिन्छु। परमेश्वरले तपाईँलाई चाहे 5 सिक्का दिनुभएको होला, तपाईँलाई 2 सिक्का दिनुभएको होला, तपाईँले 1 सिक्का दिनुभएको होला, तर तपाईँले दिनुभएको छ। म तपाईँलाई उत्साह दिन्छु, तपाईँले त्यो उहाँको राज्यको लागि लगानी गर्नुहोस्। जब प्रभु आउनुहुनेछ नि, प्रभु तपाईँले मलाई 5 सिक्का दिनुभएको थिए, मैले तपाईँको लागि, तपाईँको सेवाको लागि यति लगानी गरेँ। प्रभु मलाई तपाईँले 2 सिक्का दिनुभएको थियो, तर म उसलाई 5 सिक्का दिनुभयो, प्रभु मलाई 2 सिक्का पनि दिनुभयो। 2 सिक्काले त के हुन्छ र उसलाई त 5 सिक्का दिने, मलाई जब 2 सिक्का म त मेरो लागि खाएँ। होइन, प्रभु तपाईँले 2 सिक्का दिनुभएको थियो, म तपाईँको लागि, तपाईँको सेवाको लागि खर्च गरेँ, यसरी गरेँ। अनि 1 सिक्का दिनेलाई त्यहाँको जस्तो नहोस्। त्यहाँको नोकरले के भन्छ, मलाई थाहा थियो तपाईँले खोज्नुहुन्छ, त्यही भएर मैले गाडेर राखेको छु, तपाईँको 1 सिक्का 1 सिक्कै छ, लिनुहोस्। परमेश्वरले हक्काउनुहुन्छ तपाईँ र मलाई, उहाँले 1 सिक्का दिनु होला, तर त्यसबाट भने उहाँको सेवाको लागि प्रभु तपाईँले मलाई 1 सिक्का भए पनि दिनुभएको थियो। मैले त्यो 1 सिक्कालाई लगानी गरेर तपाईँको सेवाको लागि दिएर केही आय आर्जन गरेको छु, केही तपाईँको राज्यको लागि दिएको छु। कस्तो होला त्यो दिन जब हामी उहाँको अगाडि उभिनेछौँ। हामी सबैले आफ्नो हिसाब किताब बुझाउनेछौँ। हामी सबैले आफ्नो, कसैले 5 सिक्काको हिसाब किताब बुझाउनेछौँ, कसैले 2 सिक्काको, कसैले 1 सिक्काको। हामी सबै गएर उहाँको अगाडि केही न केही लिएर जाने बेला कस्तो होला जब उहाँको आवाज सुन्ने बेला, स्याबास असल र विश्वासी नोकर। अनि हामीले त्यही स्याबासी पाउनेछौँ। यसकारण म तपाईँहरूलाई उत्साह दिन्छु, हामी सबैजना मिलेर तपाईँसँग 1 सिक्का, मसँग 1 सिक्का, कसैसँग 1 सिक्का, त्यहाँबाट 1 सिक्का तपाईँले दिनु होला, 25 पैसा अरूले देला, 10 पैसा अरूले देला, अरूले 15 पैसा देला, गर्दाखेरि त धेरै हुन्छ नि। त्यो त 1 सिक्का भन्दा धेरै हुन्छ। तपाईँ सबैले 1 सिक्का पाएछ, 1 सिक्काबाट अलिकता दिएर जम्मा गर्ने भने त्यो 5 सिक्का भन्दा पनि धेरै हुनसक्छ। हामी यसरी सबैजना मिलेर ख्रिस्टको सेवामा अघि बढ्न सकौँ। आमेन। प्रभुले हामीलाई यसको लागि सहायता गर्छ। आजको वचनको जुन 3वटा बुँदाको उत्साह छ, त्यो उत्साह तपाईँको लागि, मेरो लागि, हामी सबैको लागि हुन सकेको छ। अनि यसरी ग्रेस मण्डली निरन्तर उहाँको सेवाकाईमा अघि बढ्न सकेको छ। आमेन।